सन्दीप लामिछानेको मुद्दामा सुरु भयो अन्तिम सुनाई। यदि तपाईहरु पनि क्रिकेटर सन्दीप लामिछानेको साथमा हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा आई एम विथ सन्दीप लामिछाने लेखेर कमेन्ट गरिदिनु होला। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा अन्तिम सुनवाई सुरु भएको छ। उनी विरुद्ध लागेको जबरजस्ती करणी मुद्दाको फैसला अघि सुनवाई सुरु भएको हो। सन्दीपको मुद्दामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्रीराज ढकालको इजलास छ। अहिले जाहेरवालाको तर्फबाट बहस भइरहेको छ। जाहेरवालाको तर्फबाट सरकारी वकिलले बहस गरिरहेका छन्। यसपछि सन्दीपको तर्फबाट कानुन व्यवसायीले बहस गर्नेछन्। दुवै बहस सुनेपछि न्यायाधीशले फैसला सुनाउँछन्। गत 23 कार्तिकमा न्यायाधीश केशव प्रसाद खिमिरेको इजलासले दुवै पक्षलाई एक महिनाभित्र बहस नोट पेश गर्ने आदेश दिएको थियो। यसपछि वादी र प्रतिवादी दुवै पक्षका अधिवक्ताले बहस नोट बुझाइसकेका छन्। गत 15 फागुनमा सर्वोच्च अदालतले चाँडो फैसला गर्ने आदेश दिए पनि विभिन्न कारणले सुनाई ढिला भएको थियो।